लसुनको प्याज यो प्याजको पात त्यो लसुनको प्याज लसुनको पात हिजो ढोको गाइस पल्ल सफा भएको छ बाइक पनि ओ माई गड घाम कस्तो ओम साई राम अहिलेसम्म चाहिँ मेरो बाइक टोटल 3207 किलोमिटर चले रहेछ क्या हिजो यसको सर्भिसिङ गराएको है अहिलेसम्म राम्रै गरिरह काम कम्प्लेन गर्नलाई केही छैन अहिलेसम्म सो हेलो एभ्रिवान वेलकम ब्याक टु द अनदर भिडियो पासा ब्लग कस्तो चलिरहेको गाइज हजुरहरूको यो 4 दिन पोल्युसन बिदा मेरो त यस्तै डुल्दै बितिरहेको दिन पनि अनि आज चाहिँ म एकजनालाई भेट्न जाँदैछु गेस गर्नुहोस् न को होला यतातिर आएपछि त हजुरहरूले गेस गरिहाल्नु सक्नु पर्ने हो त्यही पनि म भनिदिइहाल्छु म चाहिँ असिमको घर जाँदैछु है असिम अस्ति हिजो बिहान यहाँ दाङ आइपुगेछन् अनि झ्याप्प मेरो घर आइदिरहेको म त एकछिन त भने जस्तो पो भइदिरहेको त एकछिन त सक मैले थाहा नै थिएन कि अनि हेरे भइदियो एकछिन त अनि अहिले चाहिँ हामी असिमको मामाघर राइडमा जाँदैछौँ मामाघरतिर त्यही भएर असिम घरतिर आउँदैछु म ए ल हेलो भन्ने नि त सबैजना हेलो अनि ऊ चाहिँ शरद हुन् है ल पम्पमा भेटौँ है लगाइस असिम चाहिँ त्यहाँ एकछिन अनि के अरे बजारमा काम छ अरे अब हामी चाहिँ एकैचोटि पम्पमा भेट्छौँ राइडर केटो लगाइस एकैचोटि अब पम्प गएर भेटौँ है लगाइस हामी चाहिँ पम्प आइपुग्यौँ असिमहरू चाहिँ अझै आइपुगेको छैन रहेछ तेल भरिहालौँ यसो फुल गरिदिनु है हजुर असिमहरू यहीँ आउने हो ऊ यहाँ बसौँ न लगाइ यहाँ पुर्न लाग्यो भने 1 घन्टा हुन लाग्यो मोटेर असिम कता हराए अनि एउटा चिज देखाउँछु मेरो बाइक है पहिलाको यो बाइक भन्दा पहिलाको पुरानो बाइक यही हो 1 hour later लगभग 2 घन्टा पछि आइपुग्नु भएको हाम्रो कहाँ हराएको थियो मेरो मम्मीले ढिलो गर्नु भएको थियो कहाँ हराएको थियो हजुर यहाँ बसेखाम अघिदेखि मम्मीले ढिलो गर्नु जाम लगाइ हामी चाहिँ अब निस्किमै बल्ल लास्टै टाइम लगाइदियो यिनीहरूले आउने लगाइ अहिले चाहिँ 12:35 भएछ है दिउँसो अब असिमको मामा घर भन्नुपर्दा चाहिँ खैरादेखि भित्र है यहाँदेखि 16 किलोमिटर लगाइ अब यो बाटो नि कति देखाइराख्ने है अब एकैचोटि खैरा गएर भेटौँला है सियुडिआर लगाइस हामी चाहिँ यहाँ नारायणपुर आइपुग्यौँ है मोटेर असिम चाहिँ आउँदैछन् पछि हो यत्रो ठुल्ठुलो ह्याप्पी गाडी आयो भने डरै लाग्छ यार अनि गाइस यो ठाउँलाई चाहिँ खैरा भन्छ है अब असिमको मामा घर चाहिँ यहाँदेखि भित्र अब कहाँसम्म पिच छ त्यसपछि अफ रोड हो अरे 8 किलोमिटर रहेछ यहाँबाट ए राइट हो बाटै थाहा छैन अब मोटे असिमहरूको पछि जानु पर्यो Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the sky.
आइपुग्यौँ क्या कोठेरी सही हो गाउँ कोठेरी त्यही हो चौधरी बजार के अरे गाउँ त ए यहीँ हो यो चाहिँ भित्र यहीँ हो नमस्ते A few moments later. ल गाइस यो चाहिँ असिमको मामा घर यही हो है ल ए असिम यहाँ चाहिँ काम भइराखेको रहेछ यहाँ यसो अब होम टुर गराइदिउँ न असिमको मामा घरको पनि औ किन अघि अघि तिमी के छ बाबु टिपिकल किचन यो चाहिँ किचन भयो है यहाँ चाहिँ माइजू हुन्छ हजुरआमा आइराख्नु गाउँले भर्याङ यो चाहिँ टिभी कोठा अरे सिटिङ रुम सिटिङ त तल ए टिभी कोठा यस्तो मिठो हावा आउँछ नि पुरै छोड्यो सबै यहाँ भगवानको पोस्टर छ यहाँ चाहिँ हजुरबा हजुरआमा नि 11 वर्ष हुँदाखेरि यो हजुरआमा अनि 14 वर्ष हुँदाखेरि बुवा बिहे भइसक्यो ए त्यो चाहिँ कुन कोठा हो त मामा ए माथि जामहरू मान्छ यस्तो यसलाई चाहिँ के भन्छ अरे बैगल खतरा छ बैगलको फेरि भेन्टिलेसन मजाको हावा आउँदो रहेछ अरे यस्तो माथिल्लो ल यो चाहिँ अगाडिको कोठाको चाहिँ हाम्रो यो सानो बैकल अब यता चाहिँ हामीले आँपको हुन्छ नि आँपको सिजनमा चाहिँ आँप पुरै हुन्छ क्या यतातिर तिम्रो आँप राख्ने आँप पुरै यो भित्र पुरै स्टोर रुम आँपलाई हुन्छ नि औषधि हालेर पकाउने हुन्छ नि यो काँचो आँपहरू हुन्छ नि अनि पुरै यो अब यस्तो हुन्छ घामले तातेर मान्छे पाक्ला ए पुरै हट अनि यो चाहिँ हाम्रो मामाको जेठो छोरा इँगर यता चाहिँ धान छ मकैहरू यो टिपिकल नेपाली होम होइन यहाँ चाहिँ प्रतीक ल मलाई पहिला बस्दा हुँदाखेरि यस्तो भएर चढ्नु खुब डर लाग्थ्यो नि म त बसी चढ्थेँ पहिला यहाँ चाहिँ हजुरबा हुन्छ हेलो भनिदिनु ल हेलो भनिदिनु ल हेलो लसुनको प्याज यो प्याजको पात लसुनको पात चाहिँ सानो के अरे त्यसमा 8 क्लासमा पढेको थियौँ त हामीले एग्रिकल्चरमा के भन्छ अरे यस्तो हर्टिकल्चर होइन के गार्डन भन्छ त साइडको किचन गार्डन अझै सानो किचन गार्डन बाबुको स्माइल चाहिँ हो क्या हेर्दा चाहिँ गाइज पुरै आँपको रुख हो है यो आँप चाहिँ कडा छ यो अनि यो आँप चाहिँ काँचो आँप पनि यस्तो गुलियो हुन्छ नि पुरै छोडिदियो कि पुरै रातो कमिया लाग्थ्यो आँप फुल्यो उताबाट हेरेर जानु
यो सिजनमा चाहिँ फल्ने रहेछ हो एक सिजन फल्छ एक सिजन फल्दैन के एक वर्षको ग्यापमा फल्ने हो 1 इयर ग्याप यस्तो गुलियो हुन्छ कुरै छोड्दियो काँचोमा पनि यस्तो गुलियो यो गाई छैन ओहो दिनको 10 लिटर र 7-8 लिटर दिन्छ त्यो बिहाको बेला हुन्छ नि ड्युरिङ अब त्यो हुन्छ नि आफ्टर प्रेग्नेन्सी सुत्केरी अवस्थामा हो हामीहरूले के सिक्दा हुन्छ यसबाट केरा नि फल्दो रहेछ के भन्छ यसलाई गुइठा थाहा त्यो त यति नथाहा बम्ला र गर्मीको बेला त साँप आउँछ होला नि यता त आउँदैन किन ए ठिकै साँप नहुने भयो त पुरै जति देख्छौ यो सबै हाम्रो मामाहरूको हो आँखाले भ्याउँदासम्म त्यो घर चाहिँ त्यो छ नि जुबिन ऊ त्यो घर चाहिँ विश्वास भन्ने साथीको मेरो सानोको साथी यही हो मेरो मामा घर यही हो अब असिमको मामा घर पनि घुमियो आज उसको राजमहल हो गाईहरूको राजमहल गाईको महल खालिदिउ ल सबैलाई नमस्ते ल हामी गयौँ है आन्टी ल गयौँ है गइ आऊ है गए लगाइज हामी चाहिँ असिमको मामा घरबाट आयौँ है अहिले चाहिँ 5:15 भएछ 4-5 घन्टा बस्यो यार फेरि ढुलो खुवाउने भयो यिनीहरूले लगाइज हामी चाहिँ नारायणपुर आइपुग्यौँ है अब चाहिँ हाम्रो यसो भाइरल रोडतिर जाने प्लान भयो यदि गाइज मेरो भाइरल रोडको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् म माथि आई बटनमा हालिदिन्छु गाइज भाइरल रोड वान्स अगेन फेरि आइदिएको तर यो भाइरल रोडको म त्यति धेरै भिडियो त राख्दैन त्यही पनि अहिले त खाली रहेछ अनि यो रोड जतिलो भएर भाइरल सुरुमा स्टार्ट गरेको भाइरल काट्नु
खतरा छ नि रोड त त्यहाँ उता के ल भाइरल रोडमा आएर फेरि ल कुनवाला मेरो हुन्छ पाले मलाई ट्याग गर्नु जिफरकै लुसिफर युट्युबमा म तिमीलाई लिङ्क पठाइदिन्छु रस ल भाइरल रोडमा एकछिन आइयो अहिले त खाली रहेछ अब फेरि फर्किनु लाग्यो ल गाइज वी आर ब्याक टु नारायणपुर अगेन अब घोराइ जाने त्यही गाइज अब यो भ्लग पनि यतै इन्ड गरौँ है यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् भिडियो केही भन्नु छ भने कमेन्ट पनि गरिदिनुहोस् अब त्यस्तै हो थ्याङ्क्स फर वाचिङ सी यु इन द नेक्स्ट भ्लग अन्टिल देन टेक केयर बाई बाई हेर न यो चाहिँ पोल्युसन होइन रे ने स्कुल बन्द गर्नु यस्तो गरेपछि कहाँ पोल्युसन कहाँ रोक्छ होला वाइल्ड हेर न कति धेरै गइरहेको यहाँबाट